चीनको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र चीनका राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष चाओ लिजीबीच भेटवार्ता भएको छ। अध्यक्ष तिमल सिन्हा र लिजीबीच ग्रेट हल अफ पिपुल्स बेजिङमा भेटवार्ता भएको हो। भेटमा अध्यक्ष तिमल सिन्हाले संस्कृति र परम्पराले बलियो रूपमा जोडेको नेपाल र चीनबीच घनिष्ठ सम्बन्ध रहिआएको चर्चा गर्नुभयो। भेटमा चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष लिजीले भ्रमणको चीनको छेन्दुबाट पोखरा हवाई उडानका लागि चीन तयारी अवस्थामा रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि इजरायली राजदूत हनान गोडरबीच भेटवार्ता भएको छ। आज वसुन्धरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा विश्वमै उत्कृष्ट मानिने इजरायली प्रविधि ज्ञान र सिप प्रयोग गरेर नेपालको कृषि योग्य जमिन विशेष गरेर चितवनको इच्छा कामना गाउँपालिकामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले सभापति देउवाले नेतृत्व हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको हो। उहाँले अब देउवाले प्रधानमन्त्री पनि दावी गर्न नहुने बताउनुभयो। नेपाली जनताले काङ्ग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेका कारण देउवाको विकल्प नयाँ अनुहार प्रस्तुत गर्नुपर्ने उहाँको भनाइ छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले पशुपतिमा सुनको जलहरी लगाउँदा सुन गायब गरेको भए आफू जस्तो सुकै कारवाही भोग्न पनि तयार रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा थापाले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र बैङ्कसँगको सम्झौता अनुसार 103 केजी सुन ल्याएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशनमा छिटो काम गरेको तर्क गर्नुभयो। पशुपतिमा सुनको जलहरी लगाउँदा 24 घन्टा नेपाली सेना तैनात गरेको उहाँले बताउनुभयो। अदालतबाट सुनको जलहरी हाल्न हुँदैन भनेर प्रदेश सांसद नरोत्तम वैद्यले स्टे अर्डर ल्याएको बेला 96 किलो 822 ग्राम सुन तयार भएको र 10 किलो सुन जलहरीका लागि तयारी नभएको हुँदा माइनेचुटमा मात्र नलेखिएको र उक्त 10 किलो पशुपतिनाथ मन्दिरमा नै रहेको उहाँले दावी गर्नुभयो। राज्यको पनि कतै कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ, आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ। मैले क्षमा साथ भने मलाई दुःख लाग्छ। जहाँसम्म यो सुनको जलहरीको कुरा हो, म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति, भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ। मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला। मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ। मेरो 2 सन्तान छन्। म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ। र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति। मैले यति बुझाएको छु, योभन्दा धेरै बुझाएको छैन। चाहे महलमा बसे पनि त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो, राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गऱ्यौँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो, सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीज्यू हुनुहुन्थ्यो, उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो, हामीले सकायौँ। गल्ती के गर्यौँ एउटा कुरा। अर्को कुरो, नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त। यो सुनको जलनमा नेपाली सेना 24 घन्टा चाहिँ नि ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेको छ अनलाइनतिर पनि। सेनालाई विश्वास गर्ने कि नगर्ने? यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापति जिउसँग पनि कुरा गरेको थिएँ यो विषयमा। हो, यो गलत भएको हो, त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको। म आयोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिँ आयोगमा चाहिँ बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर। यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गा नै
उहाँले चाहिँ नि सुनको डलरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिँ नि अन्तरिम आदेश ल्याउनु भयो। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो म्याग्नेटमा नलेखेको मात्रै हो। 10 केजी सुन भगवान्ले शिवले पहिरेर सोचिनु होला म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त, आयोगले छानबिन गर्न नपर्ने, पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जो हेर मुद्दा चलाउन, मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दिउँ भनेको। तर हाम्रा पत्रकार साथीहरूले यो थाहा नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ। मेरो दुईवटा बच्चा छन्, अब के मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने? राज्यको त्यही नीति हो। त्यसो भने त कुनै पनि राजनीतिक पार्टीहरूले नियुक्ति गर्नु भएन, यो पशुपति क्षेत्र विकास कसै राख्नु भएन, होइन भने एउटा कर्ताको रूपमा हामी काम गर्न गएको। काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ भने हामीलाई मृत्युदण्ड दिनु पऱ्यो, हाम्रो सम्पत्ति सारा खोज्नु पऱ्यो, हामी तयार छौँ। म च्यालेन्ज साथ भन्न चाहन्छु, तर यस्तो होइन कि हामीले गल्ती नै नगरिकन सारा चिज चाहिने सुनचोर भनेको छ, घरि यति केजी चाँदी मिसायो भनेको छ, उति केजी ल्याब टेस्ट गऱ्यो भयो नि त, अहिले त प्रविधिको जमाना हो। म कहाँ न्याय माग्न जाने? मैले आज अवसर पाएँ, हजुरहरू भगवान हुनुहुन्छ, मैले आज सेकेन्ड पशुपतिनाथको यहाँ दर्शन गर्ने अवसर पाएँ। मैले हजुरहरूलाई आज पहिलोपटक यो मैले बोलेकै थिएन, म कहाँ बोल्ने? आयोगले चाहिँ नि छानबिन गरिरहेको छ, मैले मिडिया बोलाएर पत्रकार सम्मेलन गर्नु पनि सक्दिनँ। म गएँ अस्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि गएँ, प्रधान सेनापतिज्यू कहाँ नि गएँ म, र पूर्व प्रधानमन्त्रीज्यू कहाँ नि गएँ, र हाम्रो माननीय मन्त्रीज्यूलाई पनि मैले भनेको छु, यो हाम्रो गल्ती छैन, यो खालि एउटै गल्ती भएको, त्यो सकाउनको लागि त्यो पनि सम्मानित अदालतमा मानहानिको मुद्दा राख्छ भनेर नलेखेको, त्यतिको भरमा नलेखेकै कारणले सम्पन्न भइसक्यो भनेर अदालतले स्टे अर्डर पनि दिएन। यति मात्रै कुरा हो। अनि हजुरहरू सबै वैदिक सनातन धर्मावलम्बी हो, पशुपतिको मन्दिरमा एउटा माला लिन कति घन्टा बस्नुपर्छ? त्यहाँ 10 केजी सुन खान सकिन्छ हजुर? परिकल्पना गरिबस्छ त हजुरहरूले, एउटा जल चढाउने 3 घन्टा बस्नुपर्छ, हामी त सबैजना गएको हो नि। त्यसकारण यो सुनको जलरीको हौवा पिटाएर मेरो त मलाई यस्तो लाग्छ, मैले कुनै दिन पाप गरेर यो पशुपति क्षेत्र विकास कोषमा आएँ भन्ने लाग्छ मलाई। सायद मैले आज खुल्ला रूपमा भन्छु, अन्यथानहरू म कोषाध्यक्षबाटै आउने थिइनँ कि यो दलदल रहेछ, यो दलदलबाट म मुक्ति पान पाएर बाहिर निस्किन्छु, मैले राम्रा काम गरेर गएको छु, भोलि इतिहासले मूल्याङ्कन गर्छ भन्दा भन्दै यो के हाम्रै साथीहरूले चाहिँ नि आयोगमा चाहिँ के गरिदिनु भयो, उजुरी हालिदिनु भयो कि 10 केजी चुन तलमाथि गऱ्यो भनेर, त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको। पशुपतिमा के लिएर खाएको छ मैले? मेरो यत्रो बदनाम गर्ने आज? राज्य त एउटा शक्ति हो नि त, राज्यले जे पनि गर्न सक्छ हामीलाई। यदि राज्यले त्यो चाहिँ नि सुन खाएको हो भने त अहिले लर हालिदियो भने त जेल हालिदियो भयो नि, कमसेकम मलाई पनि शान्ति हुन्छ नि, मैले सुन खाएको रहेछु अनि मैले जेलको सजाय भयो कि भने, होइन भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर जाने बदनाम हुँदै हिँड्ने। त्यसकारण म एकदम पीडित छु, मान्यजीवरले अन्यथा नलिबक्सेला, पत्रकार साथीहरूले अन्यथा नलिनु होला। जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठेटीमा जान तयार छु, होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज, सबैको इज्जत हुन्छ, म एउटा गाउँको किसानीको छोरा हो, मेरो पनि इज्जत छ, तर म सुनचोर चाहिने होइन के, तर पशुपतिमा आएर मलाई सुनचोर खानु पर्दैन। उहाँले यथार्थ नबुझी आफूलाई सुनचोर भनेर टिप्पणी गरेको गुनासो गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी मसालका महासचिव मोहन विक्रम सिंहले नेपालको राष्ट्रियता सङ्कट उन्मुख रहेको बताउनु भएको छ। दाङको गोराईमा आज भएको पत्रकार सम्मेलनमा बोल्दै महासचिव सिंहले नेपाली जनताले 100 वर्ष लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई उल्टाउन शक्तिहरू सक्रिय भएको बताउनु भयो। भारतले नेपालको सीमा अतिक्रमण गर्दै लामो समयदेखि नेपालीलाई दुःख दिने काम गरिरहेको बेला अमेरिकाले पनि हस्तक्षेप गर्न थालेको उहाँको भनाइ छ। सङ्कट उन्मुख छ, खास गरेर पहिलो कारण चाहिँ हो देशमा प्रतिगमनको खर्च अत्यन्त बढेर गएको छ। प्रतिगमनको खर्च भन्नुको अर्थ नेपाली जनताले करिब 100 वर्ष सङ्घर्ष गरेर त्याग र बलिदान गरेर
प्राप्त गरेका उपलब्धिहरूमाथि चौथी रूपमा आक्रमण भइरहेको छ। ती उपलब्धिहरू भनेको हुन् सबैभन्दा मुख्य रूपमा त गणतन्त्र हो, त्यसै साथै धर्मनिरपेक्षता पनि यसमा राजतन्त्रको पुनस्थापनाको लागि प्रयत्न भइरहेको छ। त्यो प्रयत्न पहिलेभन्दा तीव्र भन्ने गएको छ। त्यसका पक्षमा पहिलेभन्दा बढी शक्तिहरू एकजुट हुँदै गएका छन् र गम्भीर खतरा त्यो छ। त्यस कारण हामीले त्यो सहवस्थिति देखेका नेपाली जनताका उपलब्धिहरूलाई कसरी रक्षा गर्ने भन्ने मुख्य र ठुलो समस्या हाम्रो अहिले आएको छ। दोस्रो संसार देशको राष्ट्रियता सार्वभौमिकता र अखण्डतामा पनि ठुलो आँच अतिक्रमण भइरहेको छ, खास गरी भारतीय सरकारद्वारा र भारतीय सरकारले करिब 7 दशकदेखि नेपालमा हस्तक्षेप गर्दै आएको थियो। त्यस्तै स्वस्थमा हाम्रो सीमा अतिक्रमण गरेको छ। कारबानी क्षेत्रमा नेपालको भूमि कब्जा गरेर बसेको छ। यो त हामीले त्यसको लागि हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आउनुपरेको छ। तर त्यसका साथै अमेरिकाले पनि न्याय क्षेत्रमा नेपालमा हस्तक्षेप र अतिक्रमण सुरु गरेको छ। यस्तै उहाँले नागरिकता विधेयक मार्फत ठुलो सङ्ख्यामा भारतीयहरूलाई नेपाली बनाउने चलखेल भइरहेको पनि बताउनुभयो। विद्यार्थी सङ्गठनले काठमाडौँको 3 विद्यालयमा लगाएको ताला काठमाडौँ महानगरपालिकाले फोडेको छ। काठमाडौँको संस्कृत माध्यमिक विद्यालय, बृहस्पति माध्यमिक विद्यालय र युलेन्स स्कुलमा विद्यार्थी सङ्गठनले लगाएको ताला महानगरले फोडेको प्रहरीले जनाएको छ। छात्रवृत्ति वितरण, शुल्क स्वीकृति वितरण, कर्मचारीको पारिश्रमिक वितरण लगायतका माग राखेर अनेवरा सेवु क्रान्तिकारी काठमाडौँ जिल्ला समितिले आइतबार ती विद्यालयहरूमा ताला लगाएका थिए। जिप र माइक्रोबस आगामी असार 1 गतेदेखि गङ्गबु स्थित नयाँ बस पार्कभित्रबाट सञ्चालन हुने भएका छन्। माइक्रोबस तथा जिप समन्वय समितिले आज पत्रकार सम्मेलन गरी आगामी शुक्रबारदेखि जिप र माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालन गर्न लागेको हो। समितिका संयोजक राजेन्द्र आचार्यले यसअघि काठमाडौँभित्रका विभिन्न स्थानबाट सञ्चालन हुँदै आएका माइक्रोबस तथा जिपलाई असार 1 गतेदेखि गङ्गबु स्थित नयाँ बस पार्कभित्रबाट सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढेको छ। नेप्से आज 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको छ। आज 270 कम्पनीका 1,08,00,000 कित्ता सेयर 4,12,66,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 27,66,00,000 रुपियाँको सेयर किनबेच भएको छ। स्पेस एक्सको रकेट अन्तरिक्षमा स्याटेलाइट छाडेर 8.5 मिनटमै पृथ्वीमा फर्किएको छ। फाल्कोन 9 बुस्टर रकेट 52 स्टार लिङ्क स्याटेलाइट पृथ्वीको तल्लो कक्षामा छाडेर 8:30 पृथ्वीमा फर्किएको हो। स्पेस एक्सले अन्तरिक्षमा राखेका झन्डै 4,500 स्याटेलाइटमध्ये अहिलेसम्म 4,200 सञ्चालनमा रहेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी सावित्री भण्डारीले युरोपमा व्यावसायिक फुटबल खेल्ने भएकी छिन्। सावित्री इजरायली क्लबमा आबद्ध भएकी छिन् भने सावित्रीलाई इजरायली क्लब हापोएल रानानाले अनुबन्धन गरेको छ। रानानाले सामाजिक सञ्जाल मार्फत सावित्री क्लबमा आबद्ध भएको जनाएको छ। यो सँगै सावित्री युरोपमा व्यावसायिक फुटबल खेल्ने पहिलो नेपाली खेलाडी बनेकी छिन्। पछिल्लो समयमा उनी भारतको आई लिग खेलिरहेकी छिन्। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।